मोर्चा त बन्छ र बनाउनै पर्छ भन्ने लागेको छ कुरा बुझ्नुभयो चाहिँ अब अहिले भर्खरै नभने मोर्चा तपाईँको चाहिँ अब मोर्चा बनाउनेमा चाहिँ हामीहरू र नेकपा एमालेभित्रको एउटा पक्षसँग मोर्चा त बनिराखेकै छ पार्टी नै एउटा अहिले भर्खरै म एउटा कार्यक्रममा गएँ कर्मचारीको नेता साथी आउनुभएको थियो उहाँले हाम्रो हामीले भन्दा राम्रो बोल्नुभयो उतापट्टिको भए पनि त्यो त्यो लभ त गयो होइन नि अर्कोले डिभोर्स गरिदिए पनि लभ त गयो छैन त्यहाँ एउटा अर्को हाम्रो जसपाका नेताहरूसँग हाम्रो वेभ लेन्थ धेरै नै मिल्छ अहिले मात्रै मिल्यो भने उहिलेदेखि मिल्दै आएको वेभ लेन्थ हो त्यहाँ त्यहाँ मोर्चा बन्न सक्छ जसपासँग मोर्चा अर्को पक्षसँग मोर्चा र नेपाली कङ्ग्रेससँग कम्तीमा चाहिँ सरकारमा सँगै र चुनावी तालमेल भयो भने त्यो पनि ठुलो कुरा हुन्छ अब अहिले मोहन विक्रमजीहरूसँग हाम्रो वैद्यजीहरूसँग पनि एकता त तुरुन्तै भयो हामीले सपनादेखि त एउटा कुरा हो तर अहिले भइहाल्छ भनेर धेरै लोभ गर्ने र धेरै आश गर्न नि हुँदैन तर मोर्चा चाहिँ बन्छ मोर्चा बन्यो भने जस्तो अहिले पत्रकार महासङ्घको हिजो चुनाव आज रिजल्ट सबै आयो क्या हामी अरे आइसकेको थिएन तर जे होस् मूलभूत रूपमा त्यसको चाहिँ मोर्चाको चाहिँ आह्वानकर्ता नै हामी नै भइयो र मूलभूत रूपमा जित्यो देशैभरि र ओलीलाई चाहिँ चौथो नम्बरमा पुर्याइएको छ तपाईँ हेर्नु होला चौथोमा पुर्याइएको छ आउने चुनावमा हामीले मोर्चा राम्रोसँग बनाएर हामी त्यसमा इमान्दार भयौँ र अलि मेहनत गऱ्यौँ भने चौथो नम्बरमा पुग्ने पालो केपीको हो त्यसपछि उसको विघटन सुरु हुन्छ मलाई त्यही विश्वास लागेको छ